There's practically no peace in the world. संसारमा तपाईले हेर्नु भयो भने कहीँ पनि शान्ति छैन. And all the world is crying for peace. सारा संसार शान्तिको लागि चिच्याइराखेको छ. There are religious wars. यानि धर्मको लागि युद्ध. Territorial wars. अनि सीमानाको लागि युद्ध. Wars based on caste and creed. जाति अनि धर्मको विरुद्धमा युद्ध. Small misunderstanding causes big wars. साना साना कुराहरूले पनि एकदमै ठुलो युद्धलाई रूप दिइराखेको छ. You know what is world leaders talking about now? तपाईलाई थाहा छ विश्वका अगुवाहरूले यस बेला के बात गर्दै छन्? That they all must get together and form one united world body for peace. के उनीहरूले भनिराखेका छन् कि हामी यो सारा संसारका देशहरू मिलेर एउटा यस्तो खालको संगठन बनाउनु पर्छ जुन चाहिँ संगठनले चाहिँ संसारलाई शान्तितिर लैजान्छ. About 1 year ago, एक वर्ष अगाडि, the former president of Israel, Mr. Shimon Peres, met with the Pope at the Vatican. इजरायलका भूतपूर्व राष्ट्रपति सिमोन पेरेजले वेटिकनमा पोपलाई भेट गरे. And you know what he told them? अनि तपाईँलाई थाहा छ उहाँले के भन्नुभयो त्यस बेला? They talked about all the conflicts in the Middle East. अनि उनीहरूले त्यस बेला मध्य पूर्वमा जुन प्रकारको लडाईँ भइराखेको छ त्यसको बारेमा चर्चा गरे. Chiefly the conflict in Israel between the Jews and the Palestinians. विशेष गरिकन इजरायलमा यहुदीहरू अनि पलिस्थीहरूको बीचमा भइरहने लडाईँको बारेमा. So the president proposed to the Pope. अनि राष्ट्रपतिले पोपलाई यसरी प्रस्ताव गरे. Most of the wars in the world are because of religion. संसारमा धेरै जस्तो युद्धहरू चाहिँ धर्मको कारणले गर्दा लडिन्छ. So if we can bring peace to the religion, यदि हामीले धर्ममा शान्ति ल्यायौं भने, then all wars will end. जम्मै युद्धहरू अन्त भइहाल्छ. So the former president of Israel proposed to the Pope to form a united world religion. र यसरी इजरायलका भूतपूर्व राष्ट्रपतिले पोपलाई यस्तो प्रकारको एउटा प्रस्तावना दिनुभयो कि हामी संसारको जम्मै धर्महरूलाई मिलेर एउटै धर्मको स्थापना गरौँ. Or like one world religion. अथवा अर्को शब्दमा संसारको एउटै धर्म. And he told the Pope. अनि उहाँले पोपलाई भन्नुभयो. You are the rightful person to be the head of such an organization. त्यो प्रकारको संगठनको मुख्य हुनको लागि चाहिँ तपाईँ सही व्यक्ति हुनुहुन्छ. And the Pope also listened very seriously and accepted that idea. अनि पोपले पनि यस कुरालाई एकदमै गहनतापूर्वक उहाँले सुन्नुभयो अनि त्यस कुरालाई उहाँले स्वीकार गर्नुभयो. You know, such a thing was foretold in the Bible 2000 years ago. तपाईँलाई थाहा छ कि बाइबलमा यो प्रकारको घटना घट्छ भनेर 2000 वर्ष अगाडि नै लेखिएको थियो. What? 2000 years ago? 2000 वर्ष अगाडि? Are you wondering like that? के तपाईँ यसबेला सोच्दै हुनुहुन्छ? Exactly correct. एकदमै सही कुरा हो. More than 2000 years ago, it is written in the Holy Bible. 2000 वर्ष भन्दाखेरि ज्यादा अगाडिपट्टि बाइबलमा यस कुराको उल्लेख गरिएको छ. There is a book in the Bible called Revelation. बाइबलमा एउटा पुस्तक छ जसलाई प्रकाशित वाक्य भनिन्छ. In chapter 13, it says, 13 अध्यायले यसरी भन्छ, that a beast will arise from among the people. मानिसहरूको माझबाट एउटा जनावरको उदय हुन्छ. And he will cause the people of the world to worship one common God. अनि उसले चाहिँ सारा संसारका मानिसहरूलाई चाहिँ एउटै ईश्वरको पूजा गर्नको लागि कर लगाउँछ. What was written there 2000 years ago, now we see it
फॉर्मिंग बिफोर आवर आइज 2000 वर्ष अगाडि बाइबलमा जे लेखिएको थियो आजको दिन हामी त्यस कुरोलाई चाहिँ हाम्रो आँखाको अगाडि त्यो घटना भइराखेको देख्दछौ एभ्री वर्ल्ड लिडर्स वुड बी फोर्स्ड टु एक्सेप्ट दैट वन फैक्ट सारा संसारका जम्मै अगुवाहरूलाई चाहिँ यस कुरालाई मान्नको लागि कर लगाइनेछ यु नो रिसेंटली द पोप visited the United Nations. Tapala thacha halai pope United Nations waha jana bhayo. And his entry into the United Nations on September 28, 2015 is a very auspicious day. Ani yo September 28 tarikh din jab waha yes sanyukta rashtra sangha ma jana bhayo, tyo din chai ekdamai vishesh din thiyo. What is so special about that? Tyo din chai kina ekdamai vishesh thiyo hola ta? It is the 70th anniversary since World War II ended. Dosro Biswa Yuddha Siddhieko yo chai 70aun barshagaanth ko din thiyo. You know 70 is always like a deliverance from captivity. 70 jun chai sankhya cha tyo sankhya le chai bandwai bata chutkara ko sankhya dindacha. Let me give you one example. Tapala ma euta udaharan dina chahanchu. In the Holy Bible there are two section. पवित्र बाइबलमा दुई भाग छ ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट पुरानो करार अनि नयाँ करार इन दी ओल्ड टेस्टामेन्ट द मोस्ट इम्पोर्टेन्ट नेसन इज इजरायल पुरानो करारमा हामीले हेर्यौं भनेको सबैभन्दा मुख्य राष्ट्र चाहिँ हो इजरायल सो व्हेन द नेसन डिड नॉट फॉलो द ट्रू लिविंग गॉड जब यो राष्ट्रले जीवित अनि सत्य परमेश्वरलाई पछ्याउन छोड्यो द लॉर्ड पनिश्ड परमेश्वरले तिनलाई दण्ड दिनुभयो ही गेव अ मेनी लॉज टू ऑब्जर्व परमेश्वरले तिनलाई धेरैवटा व्यवस्था अनि आज्ञा दिनुभएको थियो पछ्याउनको लागि वन सच लॉ इज कॉल्ड द लॉ अफ शमिता अनि एउटा जुन चाहिँ कानून अनि व्यवस्था थियो त्यो चाहिँ थियो शमिताको व्यवस्था नाउ व्हाट इज अ शमिता शमिता भनेको के हो इट इज वन्स इन 7 इयर्स यो चाहिँ 7 वर्षमा एक पल्ट सो द 7th इयर द होल ल्यान्ड इन इजरायल मस्ट बी पुट टु रेस्ट नो फार्मिङ वर्क शुड बी डन अनि त्यो 7 वर्षमा एकपल्ट चाहिँ इजरायलको जम्मै भूमिहरूलाई आराम दिनु पर्थ्यो अनि कसैले चाहिँ त्यसमा रोप्न ओर्न छर्न पाउँदैन थिए पिपल विल नट इवन डु गार्डनिङ वर्क अनि मानिसहरूले यतिसम्म कि सानो सानो गार्डनिङको कामहरू पनि गर्दैन थिए द होल ल्यान्ड मस्ट रेस्ट जम्मै भूमिलाई चाहिँ विश्राम दिन पर्थ्यो फर वन एन्टायर इयर एक जम्मै वर्षभरि साइन्टिफिकली इट्स अ भेरी भेरी इम्पोर्टेन्ट फ्याक्टर वैज्ञानिक दृष्टिकोणबाट हामीले हेर्यौँ भने यो साह्रै नै महत्त्वपूर्ण रहेछ When you lay a land to rest, जब तपाईँले कुनै भूमिलाई विश्राम गर्न दिनुहुन्छ All the soil in the ground rejuvenates itself. त्यहाँ भित्रको माटोले आफैले आफैलाई बनाउने काम गर्छ त्यो वर्षभरि They are able to release the strength of the soil. अनि त्यसभित्र नै आफै नै त्यो प्रकारको एउटा क्षमता उत्पादन सुरु हुन्छ All the vitamins, all the chemicals in the soil are like resurrected अनि त्यहाँ भित्रका जम्मै केमिकलहरु भयो जति पनि रसायनहरु छ त्यो जम्मै चाहिँ फेरि बनिन थाल्दछ just like our human body जस्तो प्रकारको हाम्रो शरीर छ we sleep in the night हामी रातमा सुत्छौ our body is total rest हाम्रो शरीर पूरा रूपले त्यसले विश्राम लिन्छ you know so many things takes place in the body when we are sleeping जब हामी सुतिरहेका हुन्छ हाम्रो शरीरमा धेरै वटा कुराहरु हुँदै गरेको हुन्छ all the cells they go to work अनि जम्मै हाम्रो शरीरको जुन चाहिँ कणहरू सेल्सहरू छ त्यो काम गर्न लाग्छ दे विल डु सम रिपेयर वर्क उनीहरूले कतिवटा त्यहाँनिर रिपेयर गर्ने कामहरू गर्छ दे विल डु सम रेस्टोरेसन वर्क अनि कतिवटा बनिने कुराहरू हुन्छ सो द रेस्ट इज भेरी इम्पोर्टेन्ट आराम एकदमै महत्त्वपूर्ण छ सो द रेस्ट फर द ल्यान्ड इज भेरी इम्पोर्टेन्ट र भूमिको लागि विश्रामको समय साह्रै महत्त्वपूर्ण हो बट इजरायल फेल टु फलो द्याट ल इजरायलले यो कानूनलाई पालन गर्न उसलाई सकेन दे नेभर रेस्टेड द ल्यान्ड उनीहरूले आफ्नो भूमिलाई विश्राम गर्न दिएनन् There is a book in the Bible called Jeremiah. बाइबलमा एउटा पुस्तक छ जसलाई यर्मियाको पुस्तक भनिन्छ Through that holy prophet God said. तिनै महान अगमवक्ताबाट परमेश्वर बोल्नुभयो Because you did not follow this law. किनभने तिमीले यस व्यवस्थालाई पालन गरेनौ You will go into captivity for 70 years. तिमीहरू बन्दुवाईमा जानेछौ 70 वर्षको लागि I am going to give rest to the land for 70 years. म यो सारा भूमिलाई नै 70 वर्षसम्मको लागि विश्राम दिन्छु So the Babylonian army came and captured Israel. यसरी बाबेलका फौजहरू आए अनि उनीहरूले इजरायललाई आक्रमण गरे अनि त्यसलाई कब्जा गरे Most of the population were led to Babylon as
captives. र यसरी धेरैभन्दा धेरै संख्याका इजरायलीहरू उनीहरूलाई कैद अनि बन्दुहाईमा बनाइवरिकन उहाँहरूलाई लगियो. There was absolute rest in the land of Israel for 70 years. इजरायलको भूमिमा चाहिँ 70 वर्षमा पूरै प्रकारले विश्राम भयो. At the end of 70 years, 70 वर्षको अन्तमा the people of Israel were set free. इजरायलका मानिसहरूलाई छोडियो. And they returned back to their land. अनि उनीहरू फर्केर आफ्नो भूमिमा आए. So now look at this. अब यसलाई हेर्नुहोस्. 70 speaks of a release. 70 भन्ने शब्दले चाहिँ स्वाधीनता भन्ने कुरालाई बुझाउँछ. In the same manner. त्यस्तै प्रकारले. Now the 70th anniversary since World War II began. दोस्रो विश्वयुद्ध सुरु भएको यो 70 जुन चाहिँ वर्षगाँठ छ. Or since it ended. अनि अथवा यस युद्ध बन्द भएको कुरा. At that time this pope has visited the United Nations. अब यो ठिक यो दिनमा चाहिँ पोप चाहिँ संयुक्त राष्ट्रमा आइराखेको हामी देख्छौं. You know what I'm going to do right now? यस बेला म के गर्न गइराखेको छु तपाईलाई थाहा छ? I'm going to put all the pictures before you one by one. म यस बेला तपाईलाई एक एक वटा नक्सा देखाउन लागेको छु. Like a jigsaw puzzle. एउटा पजल जस्तो नक्सा. Then we're going to put them all together and see one complete picture. अनि त्यो नक्सालाई जब तपाईले एउटै बनाएर हेर्नुहुन्छ तब तपाईले त्यसको अर्थ थाहा पाउनुहुन्छ. In case you have forgotten. यदि तपाईँले बिर्सिनु भयो भने देखि लेट मी रिमाइन्ड यु वन मोर टाइम. म तपाईँलाई फेरि पनि एक चोटी सम्झना दिलाउन चाहन्छु. यु क्विकली राइट डाउन ल. तपाईँले झट्टै लेख्नुहोस्. नम्बर वन. पहिलो. द फॉर्मर प्रेसिडेंट अफ इजरायल मेट द पोप एन्ड सेड मोस्ट अफ द वॉर्स इन द वर्ल्ड आर बिकज अफ रिलिजन. इजरायलका भूतपूर्व राष्ट्रपतिले पोपसँग भेट गरे अनि तिनले यो कुरो भने कि संसारमा भएका सबैभन्दा ज्यादा युद्धहरू चाहिँ धर्मको कारणले गर्दाखेरि घट्दछन्. सो हि प्रपोज लेट्स युनाइटेड ऑल द रिलिजन टुगेदर. र तिनले एउटा प्रस्ताव राखे कि हामी जम्मै धर्मलाई एउटै बनाऊ. इफ ऑल द रिलिजन्स आर टुगेदर देयर विल बी पीस. र यदि जम्मै धर्मलाई हामीले एउटै बनायौ भनेदेखि शान्ति आफै आफ आउँछ. If there is peace among all the religious leaders, there will be peace in the land. संसारमा भएका जम्मै धर्मका अगुवाहरूको बीचमा शान्ति आए भनेदेखि संसारमा शान्ति आफै आउँछ. United Nations was formed as a result of Second World War. दोस्रो विश्वयुद्धको कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको निर्माण भएको हो. At the end of the World War II, दोस्रो विश्वयुद्धको अन्तमा the nations of the world gathered together to form one common body. संसारका जम्मै राष्ट्रहरू मिले अनि एउटा यस्तो खालको संगठन बनाऊ भनेर उनीहरूले त्यसलाई विचार गरे. So that wars in the future can be prevented. यस कारणले गर्दाखेरि कि भविष्यमा यो प्रकारको लडाई नहोस्. So the United Nations was formed as a result for promoting world peace. र यसरी संसारमा अब शान्ति छाओस् भन्ने विचारधाराले चाहिँ संयुक्त राष्ट्रसङ्घको निर्माण भएको हो. Was it successful? अनि के यो सफल भयो त? No. होइन. In the last 70 years there were more wars. गत 70 वर्षको इतिहासमा हामीले हेर्यौं भने देखि चाहिँ लडाई निरन्तर भइराखेकै छ. Why are there wars? अनि किन लडाई भयो? The president of Israel has the answer. किनभने इजरायलका जुन चाहिँ राष्ट्रपति छ तिनीसित चाहिँ उत्तर छ. Because of religion. धर्मको कारणले गर्दा. So now he proposed. अब तिनले एउटा प्रस्ताव गर्दै छन्. Let's all form one religion. हामी जम्मै जना आउँ अनि एउटै धर्म बनाऊ. This idea was sold to the pope. अनि अब यो विचार चाहिँ पोपलाई बेचियो. He has accepted that idea. अनि अब तिनले यस विचारलाई ग्रहण गरे. On the 70th anniversary of the United Nations, he was a chief speaker there. अनि यो 70 वर्षगाँठ जुन चाहिँ यस संयुक्त राष्ट्रसङ्घको छ त्यस दिनमा चाहिँ तिनी चाहिँ त्यहाँको मुख्य वक्ता भए. So when this is proposed there, अनि जब यो शान्तिको बारेमा तिनी त्यहाँनिर प्रस्ताव ल्याउने छन्, all world leaders want peace. संसारका जम्मै नेताले भन्ने छन् कि हामीलाई शान्ति चाहिन्छ. They want rest. उनीहरूलाई चाहिन्छ कि हामीलाई चाहिँ हामी आराम गरौँ. Won't they accept this idea? के उनीहरूले यस कुरालाई मान्दैनन् होला र? They will accept this idea. उनीहरूले निश्चय पनि मान्छन्. And they have also proposed to bring peace to Israel. अनि उनीहरूले अर्को एउटा कुरोको लागि पनि उनीहरूले प्रस्तावना गरेका छन् कि हामी इजरायलमा शान्ति फर्काइ ल्याउँछौँ. Let the Palestinians have their own independent land. पलेस्टिनहरूको आफ्नो एउटा स्वतन्त्र भूमि होस्। Look at this. यसलाई हेर्नुहोस्. 70th year there is a release. 70 वर्षमा त्यहाँनिर एउटा केही कुरो छोडिएको हामी देख्दैछौँ. So here there is a release. र यहाँनिर चाहिँ हामी कुनै कुरो बनिरहेको देख्दैछौँ. When that happens. जब यो हुन्छ all the religious leaders will gather together. संसारका जम्मै धार्मिक अगुवाहरू चाहिँ भेट गर्ने छन्. Even now the pope has met with many world religious leaders
to talk peace. अहिले पनि हामीले हेर्यौँ भनेदेखि चाहिँ पोपले चाहिँ संसारका धेरै धेरै धार्मिक अगुवाहरूसँग भेट गरिकन शान्तिको बारेमा तिनले कुराकानी गरिराखेका छन्. They've already decided something along that line. अनि उनीहरू यस बारेमा कुनै न कुनै एउटा विशेष कुरामा उनीहरू निश्चय भइराखेका छन्. So what is remaining now? अब के बाँकी रहेको छ? A formal introduction of one world religion to the whole world. सारा संसारको लागि एउटै धर्मको जुन प्रकारको एउटा प्रस्तावना छ त्यो प्रस्तावनालाई खालि घोषणा गर्नु मात्र. And who is the most likely candidate to head such a movement? अनि यो प्रकारको एउटा ठुलो संगठनको अगुवा हुनको लागि कुन चाहिँ व्यक्ति चाहिँ एकदमै ठिक छ? Who other can there be except the Pope himself? अरू कोही बाहेक चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पोप मात्र तिनी सही व्यक्ति हुन्. He is well loved by all religious leaders. तिनी चाहिँ यस्ता व्यक्ति हुन् जसलाई चाहिँ सबै धर्मका मानिसहरूले मन पराउँछन्. He is well loved by all world leaders. संसारका अरू जम्मै राजनैतिक नेताहरूले पनि तिनलाई धेरै नै मन पराउँछन्. Even the non-Catholic religious leaders love him very much. गैर क्याथोलिक जति पनि धार्मिक अगुवाहरू छन् उनीहरूले पनि तिनलाई धेरै नै मन पराउँछन्. So he becomes the person for the heading one world religion. र यसरी एउटै संसारको एउटै मात्र धर्मको सबैभन्दा अगुवाको रूपमा तिनी नै उठ्ने छन्. That's what the Holy Bible calls. त्यही कुरो चाहिँ पवित्र बाइबलले भन्छ. A false prophet will rise up. एउटा झुटा भविष्यवक्ता खडा हुनेछ. And he will cause a one world religion to come. अनि उसले चाहिँ संसारमा एउटै धर्म मान्नको लागि कर लाउँछ. And form one goddess. अनि उसले एउटै देवताको उसले स्थापना गर्छ. And make the whole world to bow down and worship that one God. अनि अब त्यो एउटै ईश्वरलाई मान्नको लागि अनि त्यो एउटै ईश्वरको अगाडि पटे घुँडा टेक्न र शिर झुकाउनको लागि सारा संसारलाई उसले कर्ममा पार्छ. My dearly beloved brothers and sisters. प्यारो भाइबहिनीहरु. That time is here. त्यो समय यहाँ छ. It's already here. यो हाम्रो अगाडि छ. It's right around the corner standing near your doorstep. तपाईको दैलोको छेउमा यो दिन आइपुगेको छ. Every true believer's eyes must be open now. हर एक सत्य विश्वासीको आँखा यस बेला खोलिन जरुरी छ. Because this has come right at your doorstep now. किनभने यो कुरो चाहिँ तपाईको दैलोको अगाडि आइपुगेको छ. You will be forced to make a decision. तपाईलाई जबरजस्ती एउटा निर्णय लिन कर लगाइन्छ. If the Lord God be God. यदि परम प्रभु नै परमेश्वर हुनुहुन्छ भने then follow him. उहाँलाई पछ्याउनुहोस्. If not. यदि होइन भने you want to choose other gods. तपाई चाहनुहुन्छ कि अरू देवताहरू मध्ये कसैलाई चुनाव गरौं then follow him. तपाईले अरू कसैलाई पनि पछ्याउन सक्नुहुन्छ. This is not anything new. यो एउटा नयाँ कुरा होइन. This has happened in the past. विगत दिनहरूमा यो भएको छ. And one more time it will happen. फेरि पनि एकचोटि यो हुने वाला छ. But this time there'll be a difference. तर यस बेला एउटा भिन्नता यहाँनिर देखिन्छ. At the cost of your life. यो चाहिँ तपाईको जीवनको मूल्य तपाईले चुकाउनु पर्छ. Even that has been predicted in the Bible 2000 years ago. यसको बारेमा पनि बाइबलमा 2000 वर्ष अगाडि अगमबानी गरिएको थियो. All those who are not bowed down to this false god. जसले पनि यस झुटा देवताको अगाडि आफ्नो शिरलाई निउराउँदैन they will be killed. तिनीहरूलाई मारिने छ. So my dear brothers and sisters. मेरो प्यारो भाइबहिनीहरु. Strengthen your faith. आफ्नो विश्वासलाई बलियो पार्नुहोस्. Strengthen your faith so that which cannot be shaken world remain. आफ्नो विश्वासलाई यति साह्रो शक्तिशाली प्रकारले तपाईले बलियो पार्नुहोस् कि संसारका कुराहरूले तपाईलाई हल्लाउन नसकोस्. Pray that you will escape from the wrath to come. प्रार्थना गर्नुहोस् कि आउनेवाला डरलाग्दो क्रोधबाट तपाईँ बाँच्नको लागि. This is the counsel from the Lord Jesus Christ himself. प्रभु येशू ख्रीष्ट स्वयंले नै हामीलाई दिनुभएको यो सल्लाह हो. We are going to pray now. हामी यस बेला प्रार्थना गर्न गइराखेका छौँ. Everybody get up from your chairs and kneel down. आउनुहोस् आफ्नो चौकीबाट उठ्नुहोस् अनि घुँडा टेक्नुहोस्. Especially I ask all our dear respected pastors to kneel down. यस बेला विशेष गरिकन म जम्मै पास्टरहरूलाई घुँडा टेक्नको लागि विनती गर्दैछु. There's a great attack coming upon you and your churches. तपाईले तपाईको मण्डलीमाथि भयानक अनि डरलाग्दो प्रकारको आक्रमण आउन लागेको छ. It is very very important for you to spend fasting and praying not only alone but your whole church. त्यसकारणले गर्दाखेरि तपाईं अनि तपाईंको सम्पूर्ण मण्डलीले विशेष गरिकन उपवासमा प्रार्थना गरेर परमेश्वरलाई खोज्न सारै जरुरी छ. Strengthen your believers pastors. पास्टरहरू आफ्नो विश्वासीहरूलाई बलियो पार्नुहोस्. Let every weak hand be strengthened. हरेक एउटा कमजोर हातहरू बलियो बनेको होस्. Strengthen their faith. उनीहरूको विश्वासलाई बलियो पार्नुहोस्. So that which cannot be shaken world remains strong. त्यसकारणले गर्दाखेरि जुन कुरो चाहिँ हल्लिन सक्दैन त्यो चाहिँ त्यहाँनिर रहिरहोस्. Shall we pray now? हामी प्रार्थना गरौँ. Our gracious and loving heavenly Father. हाम्रो अनुग्रहकारी अनि प्रेमिलो परमेश्वर बाबु.
I have communicated to your people all the words you put on my mouth, Lord. प्रभु तपाईले मेरो मुखमा हालिदिनु भएको जम्मै शब्द अनि वचनहरू मैले तपाईको छोराछोरीको अगाडि राखेको छु. Now I pray, Lord. अब म प्रार्थना गर्छु प्रभु. Strengthen your people. तपाईका मानिसहरूलाई बलियो पार्नुहोस्. Give them strong faith. प्रभु उनीहरूलाई बलियो त्यस विश्वास दिनुहोस्. That they will not compromise their faith. कि उनीहरूले आफ्नो विश्वाससँग सम्झौता नगरुन्. No matter what kind of persecution comes. जस्तो प्रकारको सतावट आए तापनि. I pray they will be strong. म प्रार्थना गर्छु कि उनीहरू बलियो हुन्. I pray for all our respected pastors. प्रभु जम्मै प्रिय आदरणीय पास्टरहरूको लागि प्रार्थना गर्छु. Lord, strengthen them. प्रभु उनीहरूलाई बलियो पार्नुहोस्. I pray your angels will guard all around them. प्रभु म प्रार्थना गर्छु कि तपाईको स्वर्गदूतले उनीहरूलाई सुरक्षा दिएको. That the angel of the Lord will stand guard all around them. प्रभु तपाईको स्वर्गदूतले उनीहरूको वरिपरि भइवरिकन उनीहरूलाई रक्षा गरेका हुन्. And the sword of the Lord will be present in their midst. In their homes and in their churches. अनि परम प्रभुको तरवार चाहिँ उनीहरुको परिवारमा उनीहरुको जीवनमा उनीहरुको मण्डलीहरुमा प्रभु सदा सर्वदा बसेको होस्. And I pray the lion of the tribe of Judah will himself watch over them. म प्रार्थना गर्छु कि यहुदाको गर्जने सिंह स्वयंले उनीहरुलाई रक्षा गरुन्. Lord, protect our little children. प्रभु हाम्रा साना नानीहरुलाई रक्षा गर्नुहोस्. Strengthen their faith, Lord. उनीहरुको विश्वासलाई बलियो बनाउनुहोस्. So that they will remain strong, Lord. कि तिनीहरू तपाईमा बलियो बनेउन्. Strengthen our old fathers and mothers, Lord. प्रभु हाम्रा वृद्ध अवस्थामा पुगेका बाबा आमालाई बलियो पार्नुहोस्. They physically they will be weak. प्रभु शरीरमा उनीहरू कमजोर छन्. But give them strong faith. उनीहरूको विश्वास तर बलियो पार्नुहोस्. That they'll be able to withstand these evil days. Yes, दुष्ट दिनहरूमा उनीहरू खडा हुन सकुन्. Lord, give our young sons and daughters strong faith. प्रभु हाम्रा जवान छोराछोरीहरूलाई बलियो विश्वास दिनुहोस्. That they will learn to put on the armor of God. उनीहरूले जान्न सकुन् कि तपाईको हात हतियार कसरी धारण गर्नु. That they may stand against in the evil day. प्रभु यस नराम्रो नि दुष्ट दिनहरूमा उनीहरू खडा हुन सक्नको लागि. Stretch out your wings over our entire pahar, Lord. प्रभु तपाईको पवित्र पखेटा तपाईले फिजाउनुहोस् हाम्रो सम्पूर्ण पहाडको माथि. Strengthen and stretch out your wings over all this region, Lord. यो जम्मै क्षेत्रमाथि तपाईको त्यस पवित्र पखेटालाई तपाईले फैलाउनुहोस्. And protect us from all evil. अनि जम्मै खराबीहरूबाट हामीलाई बचाउनुहोस्. In the name of the Lord Jesus Christ we pray. प्रभु येशु ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौं. आमेन. आमेन. My dearly beloved brothers and sisters. प्यारा भाइबहिनीहरू. God has heard this prayer. परमेश्वरले प्रार्थना सुन्नु भएको छ. He will watch over you. उहाँले तपाईको रक्षा गर्नुहुन्छ. You be strengthened in your faith. तपाई उहाँको विश्वासमा बलियो बन्नुहोस्. Cast away the works of darkness. अन्धकारका कुराहरूलाई फालिदिनुहोस्. And wake up from your sleeping state. अनि तपाईको त्यो एकदमै निधाउरो अवस्थाबाट तपाई बिउँजनुहोस्. And be strong in the faith. परमेश्वरको विश्वासमा बलियो रहनुहोस्. Till we meet again next week. अर्को पाली भेट नभइन्जेलसम्म. God bless you. परमेश्वर तपाईलाई आशिष दिउन्. नमस्कार. जय मसीह. हाम्रो ठेगाना यस प्रकार छ: Jesus Ministries, Post Box 15, कालेबुङ 734301, पश्चिम बंगाल, भारत. टेलिफोन नम्बर 2550522.